नेपाल प्रहरी नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी जय नेपाल सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन। नेपाल प्रहरी प्रधान कार्यालयद्वारा तयार पारिएको यो कार्यक्रमलाई तपाईँले रेडियो नेपाल मेट्रो ट्राफिक एफएम लगायत देशभरका विभिन्न एफएम स्टेशनहरूबाट समेत सुन्दै आउनु भएको छ भने नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.npmा र नेपाल प्रहरीको आधिकारिक युट्युब च्यानल मार्फत समेत सुन्न सक्नुहुन्छ। आजको प्रहरी कार्यक्रममा प्रहरी समाचारको साथमा आत्महत्या सम्बन्धी एक रिपोर्ट प्रस्तुत गर्छौ। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार। अपराध समाचार। एक थान भरुवा बन्दुक सहित ललितपुर कोन्जोस्योम गाउँपालिका एक बस्ने 21 वर्षीय सन्तोष सापकोटालाई भदौ 27 गते प्रहरीले पक्राउ गरेको छ। नियन्त्रित लागु औषध ट्रामाडोल 120 फाइल र नाइट्राभेट 1 फाइल सहित धादिङ जिल्ला सिद्धलेख गाउँपालिका 3 30 वर्षीय विष्णु श्रेष्ठ समेत 4 काठमाडौँ किर्तिपुर नगरपालिका 8 भदौ 27 गते प्रहरीले पक्राउ गरेको छ। यसै गरी अवैध लागु औषध गाँजा 223 किलोग्राम सहित धादिङ जिल्ला धार्के गाउँपालिका 4 बस्ने 34 वर्षीय जीवन मगर र 30 वर्षीय प्रदीप छेत्रीलाई मकवानपुर जिल्ला हेटौँडा उपमहानगरपालिका 15 भदौ 30 गते प्रहरीले पक्राउ गरेको छ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी माल्टा अस्ट्रेलिया दुबई क्रोएसिया जापान लगायतका देशहरूमा पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा 3 प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ महानगरपालिका 32 बस्ने 48 वर्षीय श्याम श्रेष्ठ, पर्साका 40 वर्षीय शोभा तामाङ र तनहुँ जिल्ला बन्दीपुर गाउँपालिका 7 घर भई काठमाडौँ तारकेश्वर नगरपालिका 7 बस्ने 39 वर्षीय अमृत माकिम थापा रहेका छन्। पक्राउ मध्ये श्यामले 3 पीडितबाट 6,55,000 रुपियाँ, शोभा 3 पीडितबाट 6,15,000 रुपियाँ र अमृतले 1 पीडितबाट 3,00,000 रुपियाँ लिई सम्पर्कविहीन भएका उनीहरूलाई काठमाडौँका विभिन्न स्थानबाट भदौ 26 र 27 गते प्रहरीले पक्राउ गरेको हो। त्यसै गरी वैदेशिक रोजगारमा आकर्षक तलबको प्रलोभनमा पारी जापान पठाइदिन्छु भन्दै 3 पीडितहरूबाट 4,50,000 रुपियाँ ठगी गरेको अभियोगमा झापा जिल्ला कमल गाउँपालिका 7 घर भई काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका 2 बस्ने 42 वर्षीय रामकुमार जिमीलाई काठमाडौँ महानगरपालिका 25 भदौ 27 गते प्रहरीले पक्राउ गरेको छ। यस्तै वैदेशिक रोजगारमा आकर्षक तलबको प्रलोभनमा पारी दुबई कुवेत क्रोएसिया लगायतका देशहरूमा पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा 3 प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सिराहा जिल्ला सिराहा नगरपालिका 7 घर भएका 30 वर्षीय सुशान्त सिंह, कपिल वस्तु जिल्ला कृष्णनगर नगरपालिका 11 घर भएका 36 वर्षीय सलौद्दिन बेग र काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका 8 हात्तीगौडा बस्ने 53 वर्षीय राजु दाहाल रहेका छन्। पक्राउ मध्ये सुशान्तले 2 पीडितबाट 8,40,000 रुपियाँ, सल्लौद्दिनले 2 पीडितबाट 7,20,000 रुपियाँ र राजुले 3 पीडितबाट 8,25,000 रुपियाँ लिई सम्पर्कविहीन भएका उनीहरूलाई काठमाडौँका विभिन्न स्थानबाट प्रहरीले पक्राउ गरेको हो। मोरङ जिल्ला ग्रामथान गाउँपालिका 4 स्थित बाँसखारीमा जुवातास खेलिरहेको अवस्थामा सोही गाउँपालिका 4 बस्ने 55 वर्षीय अहिलाल माझी समेत 9 नगद 18,51,500 रुपियाँ, 16 थान कौडा, 12 बुक तास, मोबाइल 15 थान लगायतका सरसामान सहित भदौ 29 गते प्रहरीले पक्राउ गरेको छ। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार। पूरा भयो। ओहो, कहाँबाट हो सुरज? आज पसिनै पसिना भएर आइस त। म त बिहान 4 उठेर दौडिन थालेको, 3 भइसक्यो त दौडिन थालेको। किन त? नेपाल प्रहरीमा प्रहरी सहायक निरीक्षक र प्रहरी निरीक्षक पदमा नयाँ भर्ना खुलेको पनि थाहा छैन तलाई? हो र, मलाई त थाहै छैन भने। जनपद प्रहरी निरीक्षक तर्फ 64, जनपद प्रहरी सहायक निरीक्षक तर्फ 256 पदमा भर्ना खुलेको छ। ए हो र, अनि कति उमेरकोले दरखास्त दिन पाइने रहेछ नि? ल सुन, प्रहरी निरीक्षकको हकमा दरखास्त दिने अन्तिम मितिसम्म 20 पुगेको र 25 ननागेको, अनि प्रहरी सहायक निरीक्षकको हकमा चाहिँ 18 पुरा भई 24 ननागेको हुनुपर्छ। अनि फारम भर्ने म्याद चाहिँ कहिलेसम्म छ नि? 2081 भदौ 30 गतेदेखि असोज 30 गतेसम्म दरखास्त दिन सकिन्छ। ए हो र, अनि दरखास्त फारम चाहिँ कहाँ कहाँबाट भर्ने अनि कसरी बुझाउन सकिने रहेछ नि त्यो पनि भन्न। ल सुन, नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np को करियर भित्र अनलाइन एप्लिकेशन वा careers.nepalpolice.gov.np बाट दरखास्त दिन सकिन्छ। अनि अन्य जानकारीको लागि नेपाल प्रहरीको वेबसाइट र 2081 भदौ 28 गतेको राष्ट्रिय दैनिक गोर्खापत्र हेर्यो भने सबै कुरा थाहा पाइन्छ। ल ल सुरज, यति जानकारीको लागि धन्यवाद है। यो पालि चाहिँ जसरी पनि नाम निकाल्नु पर्छ।
ल ल तिमीलाई पनि अग्रिम शुभकामना छ। मैले त तयारी पनि सुरु गरिसकेँ। धन्यवाद अनि तिमीलाई पनि शुभकामना। तयारी एकदम राम्रो गर्नुपर्छ। तपाईँ यतिखेर प्रहरी कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो खण्डमा प्रस्तुत गर्छौ आत्महत्या सम्बन्धी एक रिपोर्ट। आत्महत्या रोकथाम बारे संवाद सुरु गरौं, दृष्टिकोण बदलौं भन्ने नाराका साथ यस वर्षको विश्व आत्महत्या दिवस सेप्टेम्बर 10 अर्थात् यही भदौ 25 गते मनाइएको छ। कालगतिले बाहेक मृत्युको बाटो रोज्नका लागि आफ्नो शरीरको हत्या व्यक्ति स्वयंले गर्नुलाई आत्महत्या भनेर बुझिन्छ। मनमा असह्य हुने गरी पीडा बढ्दै गएपछि व्यक्तिलाई बाँच्ने इच्छा र चाहना घट्दै जान्छ र पीडाबाट मुक्ति आत्महत्या गरेपछि मात्र पाइन्छ भन्ने सोच बलियो हुँदै गएपछि व्यक्तिले आत्महत्या गर्ने बाटो रोज्दछन्। युवा तथा किशोर किशोरी सम्बन्ध विच्छेद गरेर एक्लो जीवन बाँचिरहेका व्यक्ति, तनावयुक्त वैवाहिक जीवन, घरबार बिग्रिएर बसेका व्यक्ति, घरेलु तथा लैङ्गिक हिंसाबाट प्रभावित व्यक्तिहरू, यौन शोषण, जबरजस्तीकरणी सामाजिक लाञ्छना आदिमा परेका व्यक्तिहरू, प्रेममा असफल व्यक्तिहरू, ठूलो आर्थिक हानि नोक्सानीमा परेका व्यक्तिहरू, जीवनदेखि हरेस खाएका र आत्मविश्वास गुमाएका व्यक्तिहरूमा आत्महत्याको जोखिम बढी हुन्छ। आत्महत्या गर्ने कारणहरू मध्ये डिप्रेसन प्रमुख हो। डिप्रेसनका कारण मनमा धेरै पीडा हुन्छ, बाँच्ने इच्छा र चाहना घट्दै जान्छ र आत्मविश्वास घट्दै गएपछि अन्त्यमा व्यक्तिले आत्महत्या गर्ने गर्दछन्। मनोचिकित्सकहरूका अनुसार डिप्रेसन भएका बिरामीको मद्यपान वा लागू पदार्थ सेवन गर्ने बानी छ भने आत्महत्या गर्ने खतरा झन उच्च हुन्छ। मानसिक असन्तुलन, मदिरापानको लत, लागू पदार्थको दुर्व्यसन, छारे रोग, दीर्घकालको र धेरै पीडा हुने शारीरिक रोग र एचआईभी एड्स आदि जस्ता कारणहरूले पनि मानिसहरूमा आत्महत्याको सोच ल्याउन सक्ने र आत्महत्याको प्रयास समेत गर्न सक्ने सम्भावना रहन्छ। मानसिक तथा शारीरिक पीडा एकदमै धेरै भयो भने र आफ्नो जीवनदेखि नै निराशापन उत्पन्न भयो भने व्यक्तिले आत्महत्याको बाटो रोज्दछन् र कतिपय अवस्थामा आत्महत्याको बाटो रोज्न परिवारका सदस्यहरू तथा अन्य कसैले बाध्य बनाइरहेको हुन्छ। आत्महत्या गर्ने विचार गरेका व्यक्तिले आफ्नो विचार घुमाउरो पाराले परिवारजन तथा साथीभाइलाई त्यसबारे संकेत दिएका हुन्छन्। व्यक्तिले धेरै निराश भएको कुरा गर्ने गर्छन् र मर्न पाए हुन्थ्यो जस्ता इच्छा व्यक्त गर्दछन् भने उसलाई यतिखेर सहयोगको आवश्यकता छ भन्ने बुझ्न सक्नु पर्दछ। यदि परिवारका सदस्य वा अन्य कसैले यस्तो विचार व्यक्त गरेमा तुरन्त मानसिक रोग विशेषज्ञ वा तालिम प्राप्त मनोपरामर्शकर्ता कहाँ लगी उपचार गराउनु पर्दछ। आत्महत्या न्यूनीकरणका लागि नेपाल प्रहरीले समुदाय साझेदारी कार्यक्रम मार्फत विभिन्न स्कुल कलेजमा गएर सचेतनामूलक कार्यक्रम पनि गर्दै आइरहेको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79, 79-80 र 80-81 देशभर 20,960 आत्महत्या सम्बन्धी मुद्दा दर्ता भएका थिए। आर्थिक वर्ष 2078-79 6,792 मुद्दा दर्ता भएका थिए। त्यस्तै आर्थिक वर्ष 2079-80 देशभर 6,974 मुद्दा दर्ता भएका थिए भने आर्थिक वर्ष 2080-81 7,194 मुद्दा दर्ता भएका थिए। तीन आर्थिक वर्षमा देशभर 11,813 जना पुरुषले आत्महत्या गरेका छन् भने सोही अवधिमा 6,879 जना महिलाले आत्महत्या गरेका छन्। नेपाल प्रहरीको यो तथ्याङ्कलाई आधार मान्ने हो भने आत्महत्या गर्नेमा सबैभन्दा धेरै पुरुष रहेका छन्। यस्तै आत्महत्या गर्नेमा 16 वर्ष भन्दा मुनिका बालबालिका पनि रहेका छन्। यस अवधिमा देशभर 2,350 जना बालबालिकाले आत्महत्या गरेका छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार सबैभन्दा धेरै झुन्डिएर आत्महत्या गर्ने गरेको पाइएको छ। तीन आर्थिक वर्षमा देशभर 17,719 जनाले झुन्डिएर आत्महत्या गरेका छन्। त्यसपछि विष सेवन गरी आत्महत्या गर्नेको संख्या पनि धेरै रहेको छ। गएको तीन आर्थिक वर्षमा देशभर 2,907 जनाले विष सेवन गरी आत्महत्या गरेका छन्। त्यस्तै भिर तथा खोलाबाट हाम फालेर 256 जनाले आत्महत्या गरेका छन्। त्यस्तै औजार हात हतियार प्रयोग गरेर 50 जनाले आत्महत्या गरेका छन् भने शरीरमा आगो लगाएर 27
जनाले आत्महत्या गरेका छन्। यस्तै करेन्ट लगाएर एक जनाले आत्महत्या गरेका छन्। नेपाल प्रहरी प्रधान कार्यालयद्वारा गरिएको आत्महत्या न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी अध्ययन 2081 अनुसार आत्महत्याको प्रमुख कारण मानसिक तनाव रहेको छ भने त्यसपछि आर्थिक भार, प्रेममा असफलता, घरेलु हिंसा, लागू औषध दुर्व्यसन, मादक पदार्थ सेवन र पारिवारिक द्वन्द रहेको छ। सामान्यतया धेरै दिगदारी लाग्नु, मुडमा आवश्यकता भन्दा बढी उतार चढाव आउनु, आफूलाई एकदमै दयनीय अवस्थाको ठान्नु, जीवनप्रति रुचि नहुनु, भविष्यप्रति कुनै आशा नलाग्नु आदि उदासीनताका कारणहरू हुन्। उदासीनताले आत्महत्यालाई बढावा दिने गर्छ। अक्सर मान्छेले बाँच्ने उपाय खोजिरहेका हुन्छन्। मान्छे मृत्युदेखि सधैँ भयभीत रहन्छ, त्यसैले सकेसम्म मृत्युलाई धकेल्दै मान्छेले जीवन लम्ब्याउने प्रयत्न गर्छ। जतिसुकै जटिल रोग लागे पनि मान्छे हार्न चाहँदैनन्, रोगसँग जुधेर बाँच्न चाहन्छन्। त्यसैले एकपटक सोच्नुहोस् त, जीवन कति अमूल्य छ। समस्या मलाई मात्रै होइन, मलाई भन्दा ठूलो समस्या अरूलाई पनि परेको होला। जहाँ समस्या त्यहाँ समाधान पनि हुन्छ भन्ने सोच मात्र राख्न सक्यौँ भने पनि आत्महत्याको मनसाय भत्किन सक्छ। म मरेर होइन बाँचेर सङ्घर्ष गर्छु भन्ने सकारात्मक सोचको विकास गर्न सक्यौँ भने जीवन सफल बनाउन सकिन्छ। मान्छे जीवनप्रति आशावादी हुन नसक्दा आत्महत्याका घटना दिन प्रतिदिन बढिरहेका छन्। आत्महत्या मानिसको सो मनसाय भएको कारणले गर्दा यसको बारेमा बुझ्न र पत्ता लगाउन निकै कठिन हुन्छ। कसको मनसाय कतिखेर के हुन्छ भनेर बुझ्न सहज हुँदैन। त्यसैले यसलाई निराकरण गर्नका लागि आफूलाई परेको तनाव र चिन्ताको बारेमा सबै नजिकका व्यक्तिहरूलाई भन्ने गर्नुपर्छ। तनाव भयो भन्दैमा तनाव भुलाउन, एकान्त नरोज्ने र एकान्त प्रेमी नबन्ने, घर परिवारलाई उचित समय दिने, समस्याको समाधान जीवित रहेरै गर्छु भनेर लागि पर्ने, प्राण त्यागेर छुटकारा पाउँछु भनेर कहिल्यै नसोच्ने, यस्तै आत्महत्या न्यूनीकरणका लागि साथी संगत तथा घर परिवारको साथ सहयोगले महत्वपूर्ण भूमिका राख्दछ। आफ्ना छोरा छोरी, भाइ बहिनी वा साथीभाइको स्वभावमा आएका परिवर्तनलाई सकेसम्म बुझ्ने कोसिस गर्नुपर्दछ। यदि कोही डिप्रेसन वा मानसिक रोगबाट गुज्रिरहेको छ भने नेपाल प्रहरी वा मनोपरामर्शदातासँग समन्वय गर्न सकिन्छ। जीवन अपेक्षा अनुरूप नहुँदा वा जिन्दगीबाट हार मान्ने परिस्थितिमा मान्छे पुग्दा आत्महत्याको सोच आउने गर्दछ। त्यसैले जीवनप्रति आशावादी हुन सकियो भने पक्कै पनि यसमा कमी आउँछ। आत्महत्या समाधान होइन, जीवन फेरि फेरि मिल्दैन। तपाईँ दिन्जेल प्रहरी कार्यक्रममा सुन्दै हुनुहुन्थ्यो सहकर्मी अम्बिका केसीले तयार पार्नु भएको आत्महत्या सम्बन्धी एक रिपोर्ट। ओ समीर, त नडर है धेरै, तेरो दाइले बाइक उडाउँछ, अब एकैछिनमा फ्रेस बनाउँछु तलाई। अलिक बिस्तारै कुदा न, अहिले ट्राफिकले समाति भने अनि थाहा पाउँछस्। नडरा नडरा, यतिको नकुदाए त नयाँ बाइक किनेको के अर्थ, ट्राफिकको आँखा त छलिहालिन्छ नि। एकछिन रोक्नुस् रोक्नुस्, यहाँ चेकिङ भइरहेछ। ए ब्रेक हान्नु ब्रेक हान्नु, ए ब्रेक लाग्दैन त। आइया, ओए राहुल, तँलाई चोट त लागेन नि, मैले बिस्तारै चला भनेकै त थिएँ नि तँलाई। अलिअलि खुट्टामा लाग्यो, बरु तलाई पो लाग्यो क्या रे। खै खै खै, हट्नुहोस् त, चोट त लागेन नि तपाईँलाई। हामी ठिक छौँ म्याम। अनि त्यसरी रोक्नै नसक्ने गरी ओभर स्पिडमा बाइक चलाएपछि के हुन्छ? धन्न तपाईँहरूलाई ठुलो चोट लागेनछ। यस्तै हाई स्पिडमा सवारी साधन कुदाउने, दुई पाङ्रे सवारी साधन चढ्दा हेलमेट नलगाउने, क्षमता भन्दा धेरै यात्रु बोक्ने आदि कारण र ट्राफिक नियमको पालना नगर्नाले अधिकांश दुर्घटना हुने गर्दछन्। त्यसैले यस्ता दुर्घटनाबाट जोगिन ट्राफिक नियमको पालना गर्नुपर्छ, बुझ्नुभयो? घटना घटेपछि आँखा खुले हाम्रो, अब हामी सधैँ ट्राफिक नियमको पालना गर्नेछौँ म्याम। हवस्त, यिनी सामग्रीसँगै आजको प्रहरी कार्यक्रमबाट कार्यक्रमका निर्देशक चञ्चला श्रेष्ठ, प्राविधिक मित्र राधिका ओझा, सहकर्मीहरू अम्बिका केसे, दीपक राज विश्वकर्मा र म सूर्यध्वज तामाङ पनि बिदा हुन्छु। तपाईँको समय सुखद रहोस्। जय नेपाल।